पढाइ लेखाइ ठुलो कुरा होइन। यो युनिभर्सिटीमा जति पढ्यो त्यति मूर्ख, जातमा पास जीवनमा फेल हुने मान्छेहरूको पंक्ति लामो जन्मिन्छ। मलाई त्यही केटी चाहिन्छ भनेर नेपाललाई कालापानी चाहिन्छ भनेर अडान ढिट लिएर हुँदैन। र हाम्रा प्रधानमन्त्री ओली पनि साँच्चै भारतकोबाट त्यो कालापानी फिर्ता गर्न चाहनुहुन्न। उहाँ इन्डियालाई नै देखाएर बैलगाडाभरि भोट ल्याएर यो ठाउँमा अहिले पुग्नु भएको हो। कहिलेकाहीँ झोक चल्छ र हाँक दिन मन लाग्छ। यो हाँक मात्रै हो? हाँक हो, चुनौती हो, चेतावनी हो। अब यो देशमा समाजको व्याख्या गर्न सिपालु मान्छे छैनन्। नेपालको नामै फेर्नुपर्छ भन्ने कुरा पनि सरिता गिरीले संसदमा अघिल्लो पटक राख्नु भएको थियो। एउटा मुकुन्दले भनौँला, हिन्दुत्वको सम्मानमा भगवान कृष्णको नाम मुकुन्द पनि भयो। म अभियन्ताको नाउँ पनि संयोगले त्यही परेकोले मुकुन्दले भन्दा काम गर्न पनि झन् सजिलो हुन्छ र जनताको समाजवादको विकासको सपना स्विजरल्यान्ड जस्तै बनाउन पनि मिलो। कृष्णप्रसाद भट्टराईलाई जित्ने हुँदा मदन भण्डारीको त्यस्तो अवस्था भयो। धेरै चाहिँ अराजकता देखाउनु पनि हुँदैन। मैले पनि सीमा आफ्नो बुझेको छु। अहिले चाहिँ म पनि संसद बाहिर छु, वामदेव पनि अलोकप्रियता साथ संसद बाहिर हुनुहुन्छ। मेरै जस्तो बिचरा अवस्था देखिन्छ उहाँको। अब नेपालको संविधान 2072 नै च्यात्ने र यो सिँगै संविधानको किताबलाई चाहिँ पुरानो कागजका भाउमा भैयाहरूले लाने, सिसी बोतल कागजवालाहरूले यो लैजाने, खरिद गर्ने खतरा मैले देखेको छु। आदरणीय दर्शकवृन्द नमस्कार। आफ्नै शैली, आफ्नै लेखन, आफ्नै विचार, चाहे त्यो पक्षमा होस् या विपक्षमा होस्, यहाँहरू सबैले चिन्नुहुन्छ। लामो समयबाट नेपाली समाजले चिनेको एउटा पात्र मुकुन्द घिमिरे मुकुन्दे आज समसामयिक विषयमा कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ। मुकुन्द घिमिरे मुकुन्देज्यू, यहाँलाई स्वागत गर्न चाहन्छौँ। थ्याङ्क यू, नमस्कार। समसामयिक विषय उठाउन चाहन्छु, खास गरिकन कोरोना। यो चाहिँ कोभिड-19 जो चाहिँ विश्वव्यापी रूपमा अहिले फैलिएको महामारी पेन्डेमिक भनिराखिएको छ। नेपालमा पनि हामी लकडाउनमै छौँ, 3 महिना भइसकेको अवस्था छ। यहाँले कोरोना आएको सुरुवातकै दिनदेखि भन्नुभएको छ यो कोरोना केही पनि होइन भन्नुभयो। तपाईँले मास्क पनि लगाउनु भएन, तर सरकारले भनेको छ 10 अर्ब खर्च भइसक्यो। उहाँले खर्च पनि 8 अर्ब 39 करोडको चाहिँ जुन खर्च पनि सार्वजनिक गर्नुभएको थियो। यो के हो त सर? पैसा त गयो, कोरोनै छ, अहिले पनि लकडाउन छ, तपाईँ भन्नुहुन्छ कोरोनै छैन, मास्क पनि लगाउनुहुन्न र कोरोना छैन भनेर जनतालाई त्यसरी नै सूचित गरिराख्नु भएको छ। अलिकति बताइदिनुहोस्। म चाहिँ आफ्नो हावालाई विश्वास गर्ने भएकोले त्यो मुखमा नसुहाउने गोरुलाई लाउने महला जस्तो मुखलो यो के अरे मास्क पनि लगाइन। आयुको छोरालाई वायुले खाँदैन भन्ने हाम्रो आहानलाई विश्वास गर्ने। हजुर, हावाबाट सरेर आउने त्यो हैजासँग म त्यति डराइनँ। दक्षिण एसियाको सुरक्षित जमिनमा, सुरक्षित आकाशमा नडराई सास फेर्नुपर्छ भन्ने मेरो मत। अहिले 3 महिना पछाडि आएर त्यो कोरोनाको हैजालाई त बेसार पानीले ठिक पार्न सकिन्छ नि भनेर प्रधानमन्त्री ओलीले पनि झन्नै मलाई नै स्वर खाप्नु भएको छ। हजुर, त्यो हात्ती आयो फुस्साको तहमै कोरोनाको यो 3 महिना चाहिँ बेकारमा जनता उल्लु मात्रै भएछन्। पैसा त सक्यो नि सर, उहाँहरूले भनेअनुसार त। पैसा त अब आएको पनि थियो नि त। नेपाललाई कोरोनाग्रस्त मुलुकको सूचीमा राखेर कृत्रिम अनावश्यक लकडाउन गरेर बाहिर विश्व ब्याङ्कबाट, एडिबीबाट, यो विभिन्न दात्री निकायहरूबाट सरकारले अर्बौँ पैसा ल्याएको छ। त्यसलाई पचाउनका लागि केही न केही बजेट चाहिँ नै सिङ्गो देशमा छर्दाखेरि 8 अर्ब 10 अर्ब खर्च हुनु स्वाभाविक हो। हजुर, कतिपयले यसलाई भ्रष्टाचार इत्यादि भनेर राजनीति गर्न खोजेका छन्। कोरोनाको हैजा हुन्जेल मन फुकाएर, मुठी फुकाएर खर्च गर्नुपर्छ भन्ने कुरा हुन्थ्यो। हैजाको त्रास नरहेपछि मान्छेहरू फेरि नेपालको पुरानै स्थानीय झगडामा खायो होला उसले मात्रै। आरिसले अहिले सरकारमा नभएका काङ्ग्रेसहरू, राजावादीहरू चाहिँ नि चिच्याएका हुन्। त्यो भ्रष्टाचार पनि भएको होइन। कोरोना नै पनि नेपालमा त्यति धेरै होइन। प्रधानमन्त्री सुरुमा डराउनु भयो र अहिले लास्टमा चाहिँ प्रधानमन्त्रीले यो 3 महिनापछिको लकडाउनको मूल्याङ्कन चाहिँ जस्तै अमेरिकामा चाहिँ कोरोना हैजाको त्रास नरहेपछि त्यहाँ गोरा र कालाको विवाद आयो। त्यहाँ चुनाव पनि आउँदैछ। गोरा र काला विभाजन गरेर काला लुटपाटसम्म उत्रेपछि कालाहरूलाई भोट घट्छ र गोराका अफिसियल उम्मेदवार ट्रम्प जित्छन्। त्यहाँ आक्रोशमा, लुटपाटमा जनमत गयो र नेपालमा चाहिँ कोरोनाको हैजाको डर हटेपछि चाहिँ
एक खालका फेसबुके केटाकेटीहरू पनि सरकार विरुद्ध ओठले पुर्याउँदै माइती घरमा बालुवाटारमा जम्मा भएका थिए। इनफ इज इनफ भन्दै प्रधानमन्त्रीले इनफ के भनेर त्योभन्दा माथिको डाइलग पेल्नुभयो र लास्टमा चाहिँ प्रधानमन्त्री पनि मेरै उसमा विचारमा आउनुभयो। उहाँले कन्फेसनको भाषामा यो बेसार पानीले निको हुने खालको हैजा थियो, यसो डराउन आवश्यक थिएन भनेर उहाँले सच्याउनु भएको छ। मुकुन्दजी यहाँलाई एकछिन रोक्न चाहे। यहाँले भने जस्तो तपाईँले चाहिँ कोरोनै छैन, यो एउटा हौवा मात्र हो भनेर भनिदिइराख्नु भएको थियो। प्रधानमन्त्रीज्यूले चाहिँ बेसार पानी खानुपर्छ, यो हैजा सामान्य हो भन्ने उहाँको कुरा रहेपछि तपाईँहरूको विचार मिल्यो भन्ने कुरा हो तपाईँले। तर प्रधानमन्त्रीजीले यसो भनिराख्दाखेरि त मान्छेले त भयङ्कर आलोचना गरेका छन्। उहाँ डाक्टर हुनुभयो, उहाँले चाहिँ यो विशेषज्ञले दिने सल्लाह दिनुभयो भन्छन् नि त। प्रधानमन्त्री भनेको डाक्टर साक्टर धेरै पालेर चलाएर बसेको पद हो। डाक्टरहरू उहाँका छेउछाउमा निजी सल्लाहकार हुन्छन् अथवा सिङ्गो देशको स्वास्थ्य मन्त्रालय नै उहाँको मातहत हुन्छ। उहाँलाई पनि आवश्यक सरसल्लाह ती डाक्टरहरूले चढाएका हुनुपर्छ र यो एउटा औषध यो रोगमा प्रधानमन्त्रीले भनेको कुरा त्यति गलत जस्तो लाग्दैन र प्रधानमन्त्रीहरू राष्ट्रपतिहरू भनेको चाहिँ रुने कराउने चिच्याउने पद होइन। अमेरिकी राष्ट्रपतिले पनि बोल्ड फेस व्हाइट हाउसबाट देखाइरहनु भयो र हाम्रा प्रधानमन्त्रीले पनि नडराएको एउटा के भन्छ मुद्रा पोस्टर प्रस्तुत गर्नुभएको म खुसी छु। कोरोनाको केसमा चाहिँ अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प, नेपालका प्रधानमन्त्री केपीजी र तपाईँको धारणा लगभग एउटै खालको भयो है। उहाँहरू कुर्सीमा भएकोले प्रष्टै मेरो जस्तो व्याख्या गरिकन भन्न मिलेन यो हैजाबाट तर्सिनु पर्दैन भनेर। तर म चाहिँ स्वतन्त्र नागरिकको हैसियतले स्पष्ट भन्दै कतै कुनै शपथ ग्रहण नगरेको हुनाले म प्रष्ट भन्दा म पहिलो भएँ। तर आखिर कोरोना त्यो चाइनाको वुहानको स्थानीय हैजा थियो, के कति कारणले निर्यात भयो अथवा सल्कियो, युरोप अमेरिकाका उजेली गाईहरू त्यो वायुले खायो। अब युरोप अमेरिकाका गाई लड्दैमा हाम्रा गाई तर्सिनु पर्थेन, चाइनामा पानी पर्दैमा हामीले छाता उड्नु पर्थेन भनेर जुन मैले व्याख्या गरेको लास्टमा म जस्टिफाई भए जस्तो लाग्छ। यहाँले जुन चाइनाको प्रसङ्ग ल्याउनु भयो, अहिले एकैछिन यो एउटा विषय पनि जोडौँ। जस्तो चाइनातिर अलिकति धेरै ढल्के जस्तो भर्खरैमा त हाम्रो सत्तारूढ दल जुन नेकपा छ नि, यिनीहरू उहाँहरूले चाहिँ चिनिया पार्टीसँग चाहिँ जुन जुम कन्फरेन्स पनि गर्नुभएको छ, कुराकानी गर्नुभएको छ, यसलाई चाहिँ कसरी हेर्ने त? त्यो चाहिँ एउटा सामान्य प्रक्रिया। कम्युनिस्ट पार्टीभित्रको आन्तरिक व्यवस्थापनमा चाहिँ चिनले केही भिटामिन दियो, केही चिनले लाली दल दियो भन्ने पार्न चिनसँग व्यवहार गर्ने गर्छ नेकपाले र नेपालको सिङ्गो सत्तामा अथवा सरकारमा अदल बदल हुने बेलामा चाहिँ यो इन्डियनहरूले गराए भन्ने पार्न भारतीय कूटनीतिज्ञहरूको चाहिँ यहाँ दौडधुप चलाइने गर्छ। इन्डियनहरू यहाँको सत्ताको फेरबदलमा सुनपानी छर्किन गङ्गाजल लिएर आउँछन् र कम्युनिस्ट पार्टीभित्र कुनै आन्तरिक द्वन्द्व छ, अब प्रधानमन्त्री ओलीको पालो पुग्यो, दोस्रो मान्छेलाई पालो दिनुपर्छ भन्ने खालको काँध फेर्ने केही कुरा हुन थाल्यो भने त्यति बेला चाहिँ चाइनाको इन्ट्रेस्टमा यो सबै भयो भन्ने पार्न लाली दल न चाइना र गाजल दल न इन्डिया आलो पालो यहाँ धाउने गर्दछन्। तर इन्डियाको चाहिँ धेरै महत्त्वपूर्ण भूमिका छ भन्ने कुरामा त तपाईँको कुनै पनि शङ्का छैन होइन? दक्षिण एसिया हो, हाम्रा खोला नाला बगेर गङ्गामा मिसिन्छन्। यो इन्डियन सब कन्टिनेन्टमा हाम्रो भूगोलले गर्दा नै हामी भारतको नजिक छौँ। के अरे छिमेकी फेर्न सकिँदैन, सगरमाथा सार्न सकिँदैन। भारत हाम्रो तिनतिर को एक मात्रै छिमेकी हो, चाइनालाई के छिमेकी भन्नु। अब 10,000 किलोमिटर टाढा छ बेइजिङ, हिमाल चाहिँ बिचमा चाहिँ बसेको छ। त्यो कारणले भारतसँग चाहिँ हामी विश्वमा कहीँ नभएको अद्भुत अनौठो मित्रवत सम्बन्धमा छौँ र चाइना चाहिँ एउटा ब्यालेन्स कूटनीतिक ब्यालेन्समा ठिकै छ जस्तो लाग्छ। मुकुन्दजी, जस्तो हाम्रो सीमा विवाद खास गरिकन लिपुलेक हुँदै चाहिँ भारतले जुन मानसरोवर कैलाश मानसरोवर जाने बाटो बनायो, त्यो पछाडिको विवाद को विषयमा त यहाँ जानकारै हुनुहुन्छ। त्योभन्दा पनि अगाडि नोभेम्बर 2019मा जब भारतले ती क्षेत्रहरू चाहिँ आफ्नो नक्सामा जारी गर्यो, त्यो बेलादेखि नै तपाईँ चाहिँ यो भारतकै हो, यसमा त विवाद गर्नु हुँदैन, भारतलाई चिड्याउनु हुँदैनसम्म पनि तपाईँले भन्नुभएको छ। आज नेपालको संसदले सर्वसम्मतिले त्यो भूभागलाई आफ्नो नक्सामा ल्याएको छ। अब भूमि फिर्ता गर्ने भनेर शीर्षस्थ नेताहरू त्यसमा चाहिँ प्रतिबद्धता उहाँहरूले व्यक्त गर्नुभएको छ। यसलाई तपाईँ कसरी हेर्नुहुन्छ? तपाईँको धार सरिता गिरीकै जस्तो त्यो होइन, प्रमाण छैन भन्ने हो कि के हो? मुकुन्दजी, जनतालाई बताइदिनुहोस्।
यो नेपाल भारतको राष्ट्रवादको हो हल्लालाई चर्काउन आवश्यक छैन भनेर सुरुवातैदेखि मैले जिरो लेभलबाट भनिराखेको हो। पछि मैले एक्लै उचाल्न नसकेको मुर्दा उचाल्नलाई काँध दिनलाई के अरे संसदकी सशक्त नेत्री के अरे सरिता गिरी पनि आउनुभएको छ। उहाँलाई मेरो मेलोमा स्वागतै छ। अहिले महिलाहरू पनि मलामी जाने चलन संस्कृति उदार हुँदै गएको छ। हजुर। तर नेपाल भारतको नक्सा जुन खापाखाप भएको छ यो आमा र छोरीको चाहिने सेल्फी जस्तो लाग्दछ। स्पष्ट सीमाङ्कन रेखाङ्कन वैज्ञानिक रेखाङ्कन नभएको, सिमानामा सेना नराखिएको हुनाले यतिको नक्सा चाहिने अलिअलि पेलपाल हुनुलाई म ठुलो अन्यथा मान्दिनँ। एउटा कालापानीको एउटा लिपुलेको डाँडाले नेपाल भारतको सम्बन्ध सदियौँसम्मको बिगार्न सक्दैन। र मैले सुरुवातमै इन्डियाले राजनीतिक नक्सा जारी गरेको बेला, काठमाडौँमा त्रास फैलेको बेला यतिको स्वाभाविक हो। काठमाडौँको सत्तासँग इन्डिया कहीँ न कहीँ ब्यालेन्समा बसेको होला, थाहा होला भनेको। पछि चाहिँ लिपुलेक फिर्ता गर्न सकिन्न, बरु फुलबारीबाट चाहिँ बङ्गलादेश जाने बाटो सट्टा भर्ना माग्न सकिन्छ भनेर काङ्ग्रेसकी विदेश विभाग प्रमुख सुजाता कोइरालाले पनि भन्नुभयो। र झुक्किएर बनाएको होला अथवा स्थानीयले खनेका होलान् त्यो बाटो, त्यसमा डराउनु पर्दैन भनेर प्रधानमन्त्री ओलीले पनि भन्नुभएको थियो लिपुलेकबाट मानसरोवर जाने बाटोको बारेमा। अहिले पछाडि चाहिँ नेपालको संविधानमा अलिकति चोट पारिएको छ। यो संविधान 72 सालमा जारी हुँदाका बखतको भूमिमा चाहिँ नेपाल हुनुपर्नेमा पछि एकीकरण पनि भएको होइन। कहीँबाट उपहार आएको, बाँके बर्दिया, कैलाली कञ्चनपुर जस्तो कुनै ब्रिटिसले हामीलाई कालापानी थपिदिएको पनि छैन। त्यत्तिकै कालापानी राखेर भारतलाई मिचेर एउटा नक्सा भनेर जो जारी गरिएको छ, भारतले मान्यता नपाउँदासम्म यसले वैधानिकता पाउँदैन। र मेरो आशंकामा के भएको छ भने अब यो संविधानमा चोट पार्न थालियो, यो संविधान च्यात्ने खेल सुरु भयो। भारतले नेपालको संविधान 2072 जारी हुने बेलामै नेपालले धर्म छोड्न मिल्दैन, नेपालले धर्म छोड्छ भने हामी बाटो छेकिदिन्छौँ भनेर धार्मिक नाकाबन्दी गरेको थियो। नेपालको संविधान भारतलाई मन परेको थिएन। पशुपतिनाथ बिनाको नेपालको निशान छाप भारतलाई मन पर्दैन। र अहिले हिन्दुत्व बिनाको, धर्म बिनाको निशान छाप जो थियो त्यो च्यात्नका लागि निशान छापमा चुच्चे नक्सा हालिएको छ। अब चाहिँ गणतन्त्रलाई नरुचाउने राजावादीहरू पनि छन् र हिन्दू धर्म छोडेकोले यसबाट रिसाउने भारतको नेपालमा एक मात्रै स्वार्थ भनेको हिन्दुत्व हो। यो सबैको जोडफलमा अब नेपालको संविधान 2072 नै च्यात्ने र यो सिँगै संविधानको किताबलाई चाहिँ पुरानो कागजका भाउमा भैयाहरूले लाने, सिसी बोतल कागजवालाहरूले यो लैजाने, खरिद गर्ने खतरा मैले देखेको छु। र बिचैमा प्रधानमन्त्री ओलीले आफ्नो 2.5 वर्षको कार्यकालको म्याद पुग्यो भनेर स्टेप डाउन गर्ने, पालो पुर्याउनका लागि लामो क्युमा रहनुभएका एमालेका नेता उपाध्यक्ष वामदेव गौतमलाई प्रधानमन्त्री बनाइने, त्यस पछाडि चाहिँ नि यो चुच्चे नक्सा चाहिँ लावारिस हुने र कालान्तरमा चाहिँ नि पशुपतिनाथ बिनाको निशान छाप नेपालको अस्वीकार्य छ भन्ने भारतले यहाँ हिन्दू राज्यको नाउँमा हिन्दू अधिराज्य राजासहितको किङडम फर्काउने दिशातिर मुलुक गयो भन्ने मलाई आशंका लागेको छ। भूमि चाहिँ फिर्ता आउला कि नआउला, नक्सा त व्यवहारिसी हुँदैछ भनेपछि तपाईँले त्यहाँ आउँदैन नै भन्न खोज्नु भएको? नेभर, त्यो कहिले पनि आउँदैन। अब मैले उदाहरण दिने गरेको छु, भारतले स्वीकार नगरेसम्म लिपुलेक, कालापानी, लिम्पियाधुरा नेपालमा आउँदैन। अब इन्दिराले नरुचाएसम्म मुकुन्देको बिहा हुँदैन भने जस्तै हो। मैले एकतर्फी चाहिने चाहेर त्यो मलाई त्यही केटी चाहिन्छ भनेर नेपाललाई कालापानी चाहिन्छ भनेर अडान ढिट लिएर हुँदैन। र हाम्रा प्रधानमन्त्री ओली पनि साँच्चै भारतकोबाट त्यो कालापानी फिर्ता गर्न चाहनुहुन्न। उहाँ इन्डियालाई नै देखाएर बैलगाडाभरि भोट ल्याएर यो ठाउँमा अहिले पुग्नु भएको हो। अहिले हिँड्ने बेलामा पनि उहाँ एउटा हिस्टोरिकल प्रधानमन्त्री हुने, मनमोहन अधिकारीभन्दा प्यारो हुने, राजावादी मरिचमानभन्दा प्यारो हुने को लागि एउटा खोक्रो राष्ट्रवादको नौटङ्की स्वरूप मात्रै यो नक्सा पारित गरिएको हो। र संसदभित्रकै एउटी विवेकी माननीय आफ्नै क्षमताले के अरे सरिता गिरीले जुन कुरा राख्न खोज्नु भएको थियो, लोकतन्त्रमा कुरासम्म राख्न नपाउने गरी संसदमा के रुलिङ इत्यादि गरेर त्यो मत सार्वजनिक हुन पाएन। तर
कालान्तरमा चाहिँ नि मै मुकुन्द घिमिरे जस्टिफाई हुने, माननीय सरिता गिरी नै जस्टिफाई हुने तिर जाँदैछ जस्तो लाग्छ। मुकुन्दजी, यहाँले सरिता गिरीको जुन किसिमको वर्णन गर्नुभएको छ नि, सरिता गिरीको इमेज चाहिँ नेपाली समाजमा ठ्याक्कै अहिलेको अवस्थामा चाहिँ ठ्याक्कै अपोजिट छ र मान्छेहरूले सरिता गिरीलाई देश निकालासम्मका कुराहरू गर्दैछन्। सरिता गिरीको घरमा कालो झन्डादेखि लिएर तपाईँको चाहिँ मान्छेले त्यहाँ गेटमा चाहिँ लात्ताले हानेकोसम्म कुराहरू आए, पार्टीले पनि उहाँलाई कारबाही गर्नेसम्मको कुराहरू आए। तपाईँ भन्नुहुन्छ सरिता गिरी चाहिँ यो देशको प्रधानमन्त्री हुने लेभलको मान्छे, जबकि उहाँको नागरिकता नै अङ्गीकृत हो, उहाँ भारतको छोरी हो भन्ने कुरा आएको छ। मुकुन्दजी, यसलाई कसरी वर्णन गर्नुहुन्छ, व्याख्या गर्नुहुन्छ? भारतको छोरी, हाम्री बुहारी, हाम्री भाउजू, अघिल्लो पुस्ता, आमा सानीमा सरह सरिता गिरीलाई यसै पनि सोसल्ली पनि हामीले मान्नुपर्छ। तर उहाँ बुहारी मान्छे, सम्भवतः अहिलेसम्म श्रीमानको साथ पनि टुटेको छ र पनि एक्लै सङ्घर्ष गरेर मधेसका छोरी बुहारी भनेका चाहिँ चुला चौकामा सीमित हुने, पानी पँधेरादेखि के अरे मन्दिरसम्मको दौड मात्रै हो। तर उनीहरू सभा बसेर मिटिङ गरेर जहिले पनि सदाबहार सांसदको रूपमा उहाँ हुनुहुन्छ। एक कार्यकालमा गोर्खाका डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेलामा उहाँ श्रम मन्त्री पनि हुनुहुन्थ्यो। त्यो व्यक्तित्व भनेको हाम्रो मधेसमा गौरव गर्न लायक राजनीतिक नेत्री हो उहाँ। र नेपालको हिस्टोरीमा 17 सालमा कु भएको बेला, बेलायतकी महारानी एलिजाबेथको काठमाडौँमा सवारी भएका बेला तत्कालीन राजा महेन्द्र शाहलाई कालो झन्डा देखाउने वीरङ्गना शैलजा आचार्य पनि प्रधानमन्त्री हुनुपर्ने स्तरकी व्यक्तित्व हुनुहुन्थ्यो। तर त्यति बेला दरबारको अनुदारवादी गृहले खेलेर पटक पटक शेरबहादुर देउवालाजी प्रधानमन्त्री बनाइयो। शैलजा आचार्यलाई उप प्रधानमन्त्री उपसभापतिबाट बढुवा गरिएन। त्यो एउटा नकारात्मक उदाहरण छ हामीसँग। र शैलजा आचार्य पछाडि सरिता गिरी नेपालमा पहिलो महिला प्रधानमन्त्री हुन लायक व्यक्तित्व हो। तर उहाँ बुहारी मान्छे, सानो पार्टीमा हुनुहुन्छ र अङ्गीकृत इत्यादि विवाद गरेछ। अङ्गीकृत भनेको 7 वर्ष नेपालमा घरबार गरेकी बुहारीलाई नागरिकता सम्मान दिनपर्छ भनेर हालैको नेकपाको बैठकबाट पनि निर्णय भइसकेको छ। त्यो सबै क्राइटेरिया उहाँलाई पुग्छ र अङ्गीकृत हुँदैमा राज्यको माथिल्लो पदमा जान रोक्नुपर्छ भन्ने खालको छुचो कुरा आए पनि त्यो नियमको रूपमा छैन। र उहाँको घरमा एकदिन विधवा बसेको घरमा लात्ती हान्ने ती झ्याप्ले केटाहरू कारबाहीको दायरामा छन्। उनीहरू छुटे पनि धरौटीमा छुटेका हुन्। एक्लै महिला विधवाको घरमा साँझसाँझै गएर लात्ती प्रहार गर्नेहरू त्यो राजनीति बिल्कुलै होइन। त्यो एक खालको चाहिँ नि टोले गुन्डागर्दी जस्तो हो। देशभक्ति, राष्ट्रप्रेमले अभिप्रेत गरेको हुन सक्ला उनीहरूलाई? होला, उनीहरू चाहिँ नि बचकनापन होला अथवा खोक्रो राष्ट्रवाद होला। तर उहाँले सरिता गिरीले के गर्नुभयो र? यो प्रोसेसले कालापानी फिर्ता आउँदैन कि, हाम्रा प्रमाण पुग्दैन कि? हामीले बाँके बर्दिया कैलाली कञ्चनपुर प्राप्त गर्दा महाकालीको माथिल्लो भागबाट चाहिँ चाइनालाई बाटो खोलिदिएको हो कि? अलि राम्रोसँग छलफल गरौँ न मात्रै भनेको सरिता गिरीज्यूले। र लोकतन्त्रमा बहस गर्न पाइन्छ। त्यत्तिकैमा चाहिँ आत्तिने, राज्यभन्दा बाठो हुने, संसदको प्रोसेसबाट उहाँ पराजित हुनुभएको छ। चुच्चे नक्सा पारित भएको छ। अहिले किताबको भण्टा छँदैछ, तरकारी नभए पनि। तर प्रोसेसबाट जाँदा जाँदै बिचमा चाहिँ केटाकेटी सडक छापहरू, एकजना काङ्ग्रेसका सांसद कुनै महतले माइती घरमा भुस्तिगृहहरू उफ्रेर केही हुँदैन भन्नुभएको छ एमसिसीको सन्दर्भमा। हौ त्यस्तै भुस्तिगृहहरू समसाझै गएर चाहिँ नि माननीय सरिता गिरीज्यू एकल महिला बसेको घरमा त्यो लात्ती प्रहार गर्दा उनीहरू कारबाहीको दायरामा तानिएका छन्। त्यो ठिकै लाग्दछ। भनेपछि सरिता गिरी चाहिँ तपाईँको विचारमा एकदमै राइट, 100% राइट हुनुहुन्छ। तपाईँले देखेअनुसार कुनै बेला सरिता गिरी जस्ता मान्छे चाहिँ प्रधानमन्त्री अर्थात् राज्यको सर्वोच्च निकायमा आउन सक्ने क्षमता भएको नै मान्छे हो, होइन? संक्षेपमा भनिदिनु होला। हुनपर्ने हो। अङ्ग्रेजीमा धारा प्रभाव भाषण गर्न सक्ने, सिङ्गो भारतका अर्बौँ जनताको बिचमा दबङ सांसद भनेर उहाँको चाहिँ नि अहिले चर्चा परिचर्चा भएको छ। एक्लै चाहिँ नि अर्को एन्टी करेन्ट इस्युमा बहस चलाउन सक्ने त्यो क्षमता उहाँलाई मान्नुपर्छ। तर बहुदलीय व्यवस्थामा उहाँले समातेको पार्टी चाहिँ ठुलो राष्ट्रिय मूलधारको पार्टी नहुँदा, काङ्ग्रेस अथवा नेकपा एमाले यस्तो नहुँदा उहाँ प्रधानमन्त्री राष्ट्रपतिको रूपमा त पुग्ने सम्भावना छैन। तर उहाँको व्यक्तिगत क्षमतालाई चाहिँ सबैले सेल्युट गर्नुपर्छ। डेमोक्रेसीमा एउटा जबरजस्त उहाँले चाहिँ नि फरक विषयमा जुन बहस गराउनु भयो राज्यको सार्वभौम संसदमा, त्यसको लागि उहाँलाई सम्मान गर्नुपर्छ। प्रकारान्तरले उहाँले भनेकै कुरा स्थापित हुँदैछ। अहिले नक्साको चर्चा सेलाइसक्यो। प्रधानमन्त्रीले देखाउन सुनाउनको लागि मात्रै चरीचुच्चे नक्सा जारी गर्नुभएको रहेछ। त्यो फिर्ता गर्ने प्रोसेस लगभग बिर्सेला अथवा यो सरकारी ढल्ला कि
जस्तो भइसक्यो नि। मुकुन्द घिमिरे मुकुन्देलाई चाहिँ अहिलेको नयाँ नक्सा यहाँकै भाषामा चरीचुच्चे नक्सा चाहिँ कस्तो लाग्छ? त्यो लोकप्रिय छ, त्यसले सस्तो मनोरञ्जन दिएको छ, तर हामीले नक्सा बनाउँदैमा त्यसरी जमिन प्राप्त हुने हो, लडाइँ गर्नु पर्दैन, भारतसँग वार्तामा जित्न पर्दैन भने त हामीले दिल्लीसम्मको नक्सा बनाइदियो भयो नि, अथवा वासिङटनसम्मको, लन्डनसम्मको, टोकियोसम्मको बनाइदिए भयो। मैले मुकुन्दल्यान्डको रोड म्याप बनाएको आज होइन, नक्सा बन्दैमा त्यो हासिल हुने कुरा होइन नि त। त्यसैले यो नक्सा च्यात्न, मुलुकको चाहिँ संविधानलाई धरापमा पार्न र यो धर्म बिनाको डाँडा काँडा के अरे यो सगरमाथा इत्यादि मात्रै भएको, हिमाल मात्रै भएको जुन निशान छाप थियो त्यसलाई क्यान्सल गरेर पशुपतिनाथ सहितको नयाँ निशान छाप जारी गर्नका लागि हुनुपर्छ। यो अहिलेसम्मको यो 64-65देखि गणतन्त्र भनेर जुन रेस थियो यसलाई डिस्टर्ब गर्न, यसलाई धरापमा पार्न, यो सिँगै उपलब्धिहरूलाई खत्म गर्नका लागि षड्यन्त्र अन्तर्गतै यो चरीचुच्चे लोकप्रिय नक्सा आएको हो कि भन्ने मेरो शङ्का छ। मुकुन्दजी, जस्तो नेपालका नेताहरू धेरैलाई भारत परस्त भनिन्छ क्या, भारतकै आशीर्वादले उहाँहरूलाई ठुला ठुला पदहरू प्राप्त भयो भन्छन्। तपाईँ पनि अब कुनै दिन चाहिँ एउटा भनौँ न राज्यको कुनै निकायमा जाने तपाईँको सपना होला, मुकुन्दल्यान्डको सपना होला, के भारतले पुरा गरिदिन्छ जस्तो लाग्छ र कि किन तपाईँ भारतको यति साह्रो गुणगान गाउनुहुन्छ? जनतालाई बताइदिनुहोस् त आज। होइन, भारतलाई चाहिँ सम्मान गर्नुपर्छ। उसले आफ्ना 1 अर्ब 38 करोड जनतालाई घाँस बाँस कपास र सहवास पनि भन्छु मैले त्यो व्यवस्था गरेको छ। विश्वको सबैभन्दा ठुलो डेमोक्रेसी हो। बेलायतमा डेमोक्रेसीका माथि महारानी हुनुहुन्छ, फरिया मुनिको डेमोक्रेसी भयो त्यो। भारतमा धोती लाउने मान्छे राष्ट्रपति हुन्छ। विश्वको अद्भुत पहिलो नम्बर डेमोक्रेसी भएकोले हामी स्वागत गर्नुपर्छ। हाम्रोमा डेमोक्रेसी त्यही इन्डियाबाट आएको र हामी यसरी बोल्न पाएका हौँ। भारतको चिसो हावा नआएको भए, महाभारतको शीतल हावा नआएको भए काठमाडौँमा पञ्चायतकै टुकुचा गनाउँथ्यो, केही भ्यागुतालाई बाहेक यहाँ बसिसक्ने अवस्था हुन्थेन। हाम्रो चाहिँ धर्म आएको त्यतैबाट हो। यहाँ काठमाडौँमा कुकुरहरू तिहारमा माला लाएर हिँड्छन्, बनारसकै धर्म हो। हामीले बिजुली बालेको पनि इन्डियाकै बिजुली हो। अब यहाँ पनि निकाल्ने क्रम सुरु छ। एमसिसी प्रोजेक्ट इत्यादि यहाँको विद्युतीकरणलाई बल दिन सुरु हुन लागेका छन्। त्यसैले भारतको चाहिँ विरोध गर्नु हुँदैन, तर हाम्रा नेताहरू चाहिँ भारत चोखिनलाई जान्छन्, त्यहाँ गङ्गामा नुहाउन जान्छन्। भारतले गर्दा, भारतले चिनेको, भारतमा पढेको भनेर यहाँ धाक धकुल लाउँछन्। आखिर उनीहरू गङ्गा छ कि दिल्ली छ? दिल्ली मतलब शक्ति छ, त्यता चाहिँ जान्छ। शक्ति पनि छ। भारतले आफूलाई धर्मनिरपेक्ष गर्न वरिपरि केही धार्मिक केन्द्रहरू खडा गरेको छ। मङ्गोलियनको लागि कर्नर सेन्टर भुटान बनाइदिएको छ। हिन्दूहरूको मुहानको रूपमा हिन्दू राज्य नेपाल पकड क्षेत्र बनाइदिएको छ। मुस्लिमहरूलाई चाहिँ पाकिस्तानमा सीमित गरेको छ। होल इन्डिया आफू निरपेक्ष विश्वको सबभन्दा ठुलो डेमोक्रेसी हुन, ऊ हिन्दुस्तान हुन नमिल्ने हुनाले व्यवहारको हिन्दुस्तानले रियलमा हिन्दू राज्य यहाँ बनाएको छ। उसको चाहिँ नेपालमा दिल्लीबाट काठमाडौँमा हेर्दाखेरि पशुपतिनाथको गजुर बाहेक केही देखिँदैन। हजुर, त्यसैले चाहिँ नि इन्डियाको धार्मिक इन्ट्रेस्टलाई हामी क्रस गर्न सकिन्न। र हाम्रा काठमाडौँका नेताहरू चाहिँ यहाँ कहिलेकाहीँ फोहोरी नागाहरू चाहिँ नि आल खेल्न चाहिँ गङ्गामा नुहाई धुवाई गर्न गएर सफा हुन खोज्छन्, तर नेपालका चाहिँ नेताहरू यहीँका हुन्। यहाँका टुकुचाहरू इन्डियामा गएर बगेर गएपछि गङ्गा हुन्छन्। यहाँका फोहोरी मान्छेहरू चाहिँ हामी इन्डियन हौँ भनेर बाहिर डेमोक्रेसीको हरियो निर दलेर आउँछन्, तर यी भित्रभित्रै पञ्चायतका, गोर्खाका, राजावादीका आशीर्वादका मान्छे हुन्। अब यहाँ मरेको मान्छेको थोत्रा थाङ्नाहरू घाटमा लगेर फालेपछि कतिपयले त्यही थाङ्ना टिपेर ल्याएर इन्डियन ट्याग टाँसेर रत्न पार्कमा हारादुज बेच्ने गर्दछन्। इन्डियन भनेपछि बाहिरी ब्रान्डेड भन्ने सामान बिक्छ। अहिलेका नेता चाहिँ सबै यहीँका हुन्, यहीँको दरबारले चलाएका खेलाएका हुन्, तर इन्डियन नाउँ बेच्छन्। र विश्वको डेमोक्रेसीलाई, भारतको डेमोक्रेसीलाई म चाहिँ सम्मान गर्छु। भोलि नोबेल पुरस्कार सिफारिस गर्दा पनि दलाइ लामालाई जस्तै हामीलाई पनि त्यो सम्भव छ। भारतको त्यो खालको आशीर्वाद चाहिँ मैले भोलिलाई अपेक्षा गर्छु। तर अहिलेका जति नेता छन् यही आन्तरिक खेलबाटै नेता भएका हुन्, भारतले बनाएको होइन। तपाईँको विचारमा भारत भन्ने कुरा नेपालसँग जोडेर आउने अकाट्य छ भन्ने जस्तो बुझ्यो। नेपालका चाहिँ मन्त्रीहरू अर्थात् विभिन्न व्यक्तिहरूको भारतसितको सम्बन्ध पनि त्यसरी खुलेआम रूपमा छर्लङ्गै देखिराखेको छ। यहाँ त मान्छेहरूले कतिसम्म भन्छन् भने चाहिँ नेपालमै पनि चाहिँ कति भनौँ हजारौँ मान्छेलाई चाहिँ भारतले चाहिँ तल पेरोलमै राखेको छ पनि भन्छन्। कति मन्त्री चाहिँ दूतावास धाएको पनि देखियो, पत्रकारहरूको पनि त्यही कुरा छ। यो के हो? यो साँच्चै नै यो लर्कै छ कि क्या हो मुकुन्दजी? तपाईँ पनि कतै हुनुहुन्छ यो लर्कोमा? त्यस्तो सुविधा खाने औकात मैले बनाइसकेको छैन। हाम्रा जनताले पत्याएर संसदमा उल्लेख्य सिट हाम्रो भयो भने भारतले व्यवहार गर्ला, त्यो भोलिका लागि सिटिज खुल्ला छ। तर यहाँ जसलाई पाए त्यसलाई भारतका एजेन्ट भन्ने जुन एउटा इन्डिया फोबिया छ, यहाँ भक्तपुरतिरका एकजना नेता, रैथाने नेताले
यति हजार र उति हजार मान्छे इन्डियाको पेरोलमा छन् भनेर बयान गर्दछन्। उनी शक्ति केन्द्रमा ततममा गर्दै मित्रवत चाहिने मिलपत्ती तास खेल्छन् भन्ने सुनिन्छ। हौ त्यो शक्ति केन्द्रलाई गुण लगाउन उनी इन्डिया विरुद्ध घृणा वकाल छन् र यहाँ हरेक मान्छेलाई इन्डियाले पालेको भनेर बदनाम गर्न खोज्छन्। तर इन्डियाले व्यक्तिगत कसैलाई पनि पालेको छैन। इन्डियाले हिन्दू राजा वीरेन्द्रलाई सम्मान गर्थ्यो। भारतका करोडौँ जनताका तर्फबाट चाहिँ नि अटल बिहारी वाजपेयीले वीरेन्द्रको पाउ ढोकेका थिए। बीपी कोइराला, गिरिजाबाबु, मनमोहन अधिकारी भारतीय स्तरका नेता थिए। भारत स्वतन्त्र सङ्ग्राममा लडेका थिए। पछि यहाँ स्थानीय युनिटमा उहाँहरू काजमा खटिनु पर्यो। त्यो बाहेक कोइरालाहरूलाई आशीर्वाद मदन भण्डारी त्यहाँ पढेका मदन भण्डारी फाउन्डेसनलाई पनि इन्डियाको केही न केही आर्थिक सहयोग नेपालमा डेमोक्रेसी फैलाउन मदन भण्डारीको पनि कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिकरण गर्न योगदान भएकोले इन्डियाले आशीर्वाद दिने सहयोग गर्ने बाहेक अरू इन्डियाले पाल्यो होला कसैलाई दियो होला भन्ने कुरामा विश्वास गर्दिनँ। र इन्डियाले खुलेआम नेपालमा प्रोजेक्टहरू चलाउँछ, ठाउँ ठाउँ स्कुलहरू बनाउँछ। यहाँको लोकतन्त्रको लागि इन्डियाको खुल्ला मद्दत छ। पञ्चायत ढाल्नका लागि इन्डियाले नाकाबन्दी गरिदिएको थियो, त्यो आवश्यक थियो। अब यो नक्सा ल्याएपछि केपी ओलीको सरकार ढाल्न पनि त इन्डियाले खुलेआम के गर्ला नि त, होइन र? त्यो देखिन्छ, बाहिर त्यो देखाइन्छ। तर प्रधानमन्त्री ओलीले शपथ ग्रहण गर्ने बेलामै समकक्षी प्रचण्डसँग 2.5 वर्षको तमसु गर्नुभएको छ। 2.5 वर्षपछि एमालेमा सिनियर भइकन पनि प्रधानमन्त्री हुन पालो पर्खिरहेका चाहिने वामदेव गौतमलाई तल्लो सदनबाट अथवा माथिल्लो सदनबाट झुक्याएर संसद बनाएर संविधान संशोधन गरिकन भए पनि प्रधानमन्त्री बनाउनु छ। आन्तरिक कारणले नै सत्तामा चाहिँ नि फेरबदल हुन लागेको। तर लास्टमा नक्साको कारणले, एमसिसीको कारणले पार्टीमा अल्पमत परेर प्रधानमन्त्री ओलीले यो कुरा यो स्टेप डाउन गर्नुभयो, राजीनामा गर्नुभयो भन्ने पारिन्छ। तर प्रधानमन्त्रीले छोड्ने 2.5 वर्षमा यो भदौ 2 गते 2.5 वर्ष पुग्छ। उहाँले शपथ खाएको 74 साल फागुन 2 गते हो र चुनाव भएको माघमा हो क्या अरे। यो बिचमा 2.5 वर्षपछि प्रधानमन्त्रीले काँध फेर्ने, वामदेवलाई पालो दिने आफ्नै सेड्युल अन्तर्गत हो। तर एमसिसीमा पार्टीमा उहाँ अल्पमत पर्नुभयो भन्ने पारिन्छ। एमसिसीबाट सरकार ढाल्नका लागि एमालेका पूर्व अध्यक्ष झलनाथ खनालले यो एमसिसी पारित गर्न नमिल्ने, संशोधन गर्नुपर्ने भन्नुभएको छ। एमसिसी भनेको संशोधन हुने कुरा होइन कि डल्लै पारित गर्नुपर्छ कि डल्लै नो थ्याङ्क्स भनेर अस्वीकार गर्नुपर्छ। जहाँ संशोधन भन्न थालिन्छ त्यहाँ षड्यन्त्र छ। एमसिसी पारित पनि गराउने, लगत्तै चाहिँ त्यही न्युमा एमाले पनि फुटाउने र अर्को चुनावमा काङ्ग्रेस जिताउने। यदि एमाले फुटाएन, नेकपा फुटाएन भने काङ्ग्रेस नेपालमा जित्दैन। उत्तर कोरिया जस्तो देखिन्छ बाहिरबाट हेर्दा कम्युनिस्ट पार्टीको शासन नेपाल। त्यो कारणले एमाले नफुटाउने, काङ्ग्रेस पार्टी विघटन गरेर आमा समूह भने जस्तै स्थानीय लठुवा समूह भनिदिए हुन्छ, काङ्ग्रेस जित्दैन। एमाले नेकपामा चाहिँ झलनाथ खनाल, माधव नेपाल, प्रचण्ड, केपी ओली, अब हुनेवाला वामदेव गौतम सहितका 5 छन् प्रधानमन्त्री। काङ्ग्रेसमा एकजना बदनाम शेरबहादुर देउवा मात्रै हुनुहुन्छ। त्यस्तो एकजनाको बदनाम प्रधानमन्त्रीको पार्टी काङ्ग्रेसले चुनाव जित्दैन। त्यो भएर बराबरी पार्न पनि तारेर माले गुरु काङ्ग्रेस र एमालेमा माले गुरुलाई काँधे बोकाउन, उसलाई सुमर्न आवश्यक भएकोले यो एमसिसीको न्युमा नेकपा फुटाएर यो हल मिलाउन लागि छ। तर इन्डियाले फेर्यो सरकार भन्ने पारिन्छ। अमेरिकाको एमसिसीले गर्दा एमाले फुट्यो, नेकपा फुट्यो भन्ने पारिन्छ। त्यो सबै फुटाउने चाहिँ यहाँ शक्ति केन्द्रले गोडाफाट भन्दा पार्टी फुट्छन्, श्रीपेजमणि सतर्क भन्दा मिल्छन्। हजुर, मुकुन्दजी जस्तो तपाईँले चाहिँ वामदेवजीलाई प्रधानमन्त्रीको रूपमा प्रोजेक्सन गर्नुभएको हुन्छ नि, प्रक्षेपण गर्नुभएको धेरै भइसक्यो। वामदेवजीलाई चाहिँ प्रधानमन्त्री चाहिँ के ललिपप जस्तो भएर रहेछ है? ओलीले कहिले काहीँ देखाउनुहुन्छ, उहाँ लुसुकको उतैतिर जानुहुन्छ। तपाईँलाई त इङ्ग्लिसै बोल्न आउँदैन, कहाँ प्रधानमन्त्री हुने तपाईँ जस्तो मान्छे भनेपछि फेरि उता प्रचण्डजीसित माधव नेपालजीसँग चाहिँ गएर मिल्न खोज्नुहुन्छ। अब अहिले चाहिँ उहाँले भन्दै हुनुहुन्छ एमसिसी त म त समर्थनै गर्दिनँ भनेर। वामदेवजी चाहिँ क्यारेक्टर के हो? यो केटाकेटी जस्तो देख्छौँ हामीले बुझ्दा चाहिँ क्या, यो प्रधानमन्त्रीको ललिपप देखाउने बित्तिकै भनौँ न लम्केर गइहाल्ने, फेरि केही होला कि जस्तो लाग्दैन, पुरै 6 फिट पछि हटिहाल्ने। के हो यो मुकुन्दजी? तपाईँले भने जस्तो देखाउन खोजिएको छ र देखिन्छ। तर वामदेव पनि नेकपामा एउटा सशक्त नेता हो। उनी सरहका सबै नेता प्रधानमन्त्री भइसके अथवा प्रधानमन्त्री नबनाउने गृहमन्त्रीहरूलाई यो अख्तियारको प्रोसेसमा हालिन्छ। कम्मर नाप्न आउँछन् अख्तियारका दर्जीहरू। तर उहाँलाई चाहिँ भ्रष्टाचारको बात पनि लाग्दैन, छानबिन पनि हुँदैन। उहाँ प्रधानमन्त्रीको क्युमा हुनुहुन्छ।
इतिहासमा उदाउँदो एमालेलाई 54 सालमा फुटाउनु भएकोले, मदन भण्डारीको पार्टीमा घात गरेकोले, मनमोहनको पार्टी खण्डित गरेकोले उहाँ प्रधानमन्त्री हुन ढिला भएको हो र नेकपाका त्यति बेलाका नेता ओली माधव नेपालले जानी बुझिकन यो मान्छेलाई संसद हुन दिँदाखेरि हामीलाई गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ काम गर्न भनेर पार्टीले विचार गरिकन उहाँलाई बर्दियाबाट रोकेको हो। अब अहिलेसम्मको हाई लेभलमा बार्गेनिङ मिलेपछि चाहिँ उहाँलाई कि त संविधान संशोधन गरेर राष्ट्रिय सभाबाट डाक्टर युवराज खतिवडा अहिले संसदभन्दा बाहिरबाट अर्थमन्त्री हुनुहुन्छ, बजेट पारित गरिसकेपछि उहाँको काम पनि सम्पन्न भयो, बिदाबारीको क्रममा हुनुहुन्छ। यद्यपि सिट त खाली नै छ, त्यो सिटमा अब कि त वामदेवलाई माथिल्लो सदनबाट ल्याउने कि त चाहिँ कुनै क्षेत्रमा ठाउँ खाली गराएर बुथ क्याप्चर गरेर जनताले नै जिताएको भनेर उहाँलाई तल्लो सदनको मूल बाटोबाटै ल्याएर प्रधानमन्त्री बनाउने दिशामा एक मिनट आजको मितिमा जुनै पनि ठाउँबाट वामदेव गौतमलाई चुनाव जित्न त्यति सजिलो छ र जनताको बिचमा जाँदाखेरि? सजिलो छैन, म पनि उठ्न खोजेको छु। साँच्चै फ्रेस इलेक्सन भयो, जनताका हातमा निर्णय गर्ने अधिकार भयो भने टेस्टेड एन्ड फेल्ड वामदेवहरूलाई भन्दा एउटा नयाँ भर्जिन नारा सहितको मुकुन्दन योजना सहितको म मुकुन्दनलाई पनि चान्स दिउँ न त, कि त मुलुकलाई केही दिन्छ नभए उसले त सुख पाउँछ भनेर नयाँ पात्रलाई चान्स जनताले दिन सक्छन्। त्यति बेला बुथ क्याप्चर गरेर हामीलाई त्यो जिल्ला छिर्न नदिएर पनि काङ्ग्रेस एमालेको भित्री डिजाइनमा काङ्ग्रेसको कमजोर उम्मेदवार उठाएर पनि वामदेव गौतमलाई जिताउन सकिन्छ। कृष्णप्रसाद भट्टराईलाई जित्ने हुँदा मदन भण्डारीको त्यस्तो अवस्था भयो, धेरै चाहिँ नि अराजकता देखाउनु पनि हुँदैन। मैले पनि सीमा आफ्नो बुझेको छु। अहिले चाहिँ म पनि संसद बाहिर छु, वामदेव पनि अलोकप्रियता साथ संसद बाहिर आउनुहुन्छ। मेरै जस्तो बिचरा अवस्था देखिन्छ उहाँको, तर शक्तिले हेर्दाखेरि चाहिँ नि एउटा साधारण प्रधानमन्त्री पदमा आगे हो, राष्ट्रपति होइन, केही होइन, पैसामा छापिने फोटो त्यस्तो थाप्न खोज्या होइन, यसो सिंहदरबारको भित्तामा फोटो राख्न खोज्या हो। उहाँलाई त्यति दिने भनेर हाई लेभलमा डिल मिलेर अहिले राष्ट्रिय सभामा एक सिट खाली नै छ। काङ्ग्रेस समेत लागेर कि संविधान संशोधन गराएर त्यहाँबाट वामदेवलाई प्रधानमन्त्री बनाउने कि चाहिँ पाल्पा लगायत कुनै एउटा क्षेत्रमा वामदेवकै केटाहरू कति सांसद छन् उनीहरूलाई फिर्ता गरेर त्यहाँबाट चुनाव जितेर ल्याउने खेल भइसकेको छ। र त्यसको अन्तर्राष्ट्रिय कारण देखाउनलाई चाहिँ अहिले एमसिसी भन्ने एउटा साधारण प्रोजेक्ट हो, यसलाई चुपचाप पारित गर्दा पनि हुन्थ्यो। बिजुली बेच्न त्यो प्रोजेक्ट चाहिन्छ। पहिला कुलमान घिसिङले पनि के अरे यो ट्रान्समिसन लाइन बन्दैन भने बिजुली बेच्न सकिन्न, ननिकाले हुन्छ, दिनै पछि करोडौँ खर्च के अरे क्षति हुन्छ भनेका। तर अहिले त्यसमा एमसिसीमा राजनीति गर्नुपर्ने भएकोले त्यही न्युमा नेकपामा ब्रेक गर्ने र अर्कोचोटि काङ्ग्रेसलाई जिताउन स्योर गर्नेको लागि यो एमसिसी प्रोजेक्ट लन्च गरिएको छ। र एमसिसीको न्युमा नेकपा फुटाउने र कालापानीको फिर्ता गर्न नसकेको न्युमा नैतिक जिम्मेवारी लिँदै भारतका प्रधानमन्त्री मोदीले फोन नउठाउनु भएको, डायलगमा नजानु भएको भन्ने बहानामा प्रधानमन्त्री ओलीले स्टेप डाउन गर्ने सम्भावना देख्छु। यहाँले जस्तो एमसिसी आउनुपर्छ भन्नुभयो, तर एमसिसीको विषयमा यत्रो सडक तातिराखेको छ, जनताहरू चाहिँ भनौँ न सडकमा छन्, विरोधका स्वरहरू सुनिराखेको छ। भलै प्रमुख राजनीतिक दलका व्यक्तिहरू यसलाई पास गर्नुपर्छ भन्ने विचारमै हुनुहुन्छ होइन, तपाईँ पनि यसको समर्थनमै हुनुहुन्छ। तर जस्तो प्रधानमन्त्रीज्यूको भर्खरै मात्र एउटा स्टेटमेन्ट पनि आयो, उहाँले भन्नुभएको छ पढ्दै नपढ्ने अनि एमसिसीको मात्रै विरोध गर्ने हो त भन्नुभयो। मान्छेहरूले यसैमा जोडेर अब पिएचडी गरेका हाम्रा भीमरावल चाहिँ नपढेका भए, झलनाथजी नपढेका भए, 8 क्लाससम्म पढ्नुभएका हाम्रा प्रधानमन्त्री चाहिँ कसरी विद्वान हुनुभयो भन्छ नि त मुकुन्दजी। पढाइ लेखाइ ठुलो कुरा होइन, यो युनिभर्सिटीमा जति पढ्यो त्यति मूर्ख, जातमा पास जीवनमा फेल हुने मान्छेहरूको पङ्क्ति लामो जन्मिन्छ। मुलुकको लागि सङ्घर्ष गर्नुभयो अथवा आफ्नै पारिवारिक समस्याको झमेलामा पर्नुभयो, शिक्षाको त्यत्रो उन्नति पनि नभएको बेलाको प्रधानमन्त्री ओलीले धेरै पिएचडीहरू पालेर राख्नु भएको छ, मानार्थ पिएचडीहरू हासिल गर्नुभएको छ। हाम्रा आमाहरूले कति पनि पढेका छैनन्, उनीहरू बुवाको के अरे इज्जत राखेर बसे। धेरै पढेकाहरू रत्नपाल आई लभ यू भन्दै हिँडिरहेका नक्कलीहरू धेरै देखिन्छन्, मालदिदीहरू देखिन्छन्। पशुपतिनाथले पढेका छैनन्, सगरमाथाले पढेका छैनन्, तर उनीहरूको मान पढाइले घटाउँदैन। र प्रधानमन्त्री ओलीले चाहिँ नि यो अघिल्लो सरकार निर्णय गरिसकेको अविकसित मुलुकलाई अमेरिकाले सहयोग गर्ने, नेपालमा बिजुली निकालेर भारत बङ्गलादेशमा बेच्नु पर्ने भएकोले, एक्सटेन्सन लाइन अनिवार्य भएकोले यो अन्तर्राष्ट्रिय सहयोग स्वीकार गर्ने भन्नुभएको हो। जहाँसम्म अहिले डाक्टर उपाधि लिनुभएका भीम रावल र झलनाथ खनालहरू छन्, उनीहरू चाहिँ प्रधानमन्त्री ओलीसँग, मदन भण्डारीसँग, माधव नेपालसँग इतिहासदेखि नै जुधेर आउनुभएको हो। मदन भण्डारीको जनताको बहुदलीय जनवाद भन्ने लोकतान्त्रिक सिद्धान्तलाई दक्ष प्रजापतिको टाउको भनेर झलनाथ खनालले ललकार्नु भएको थियो। झलनाथ खनाल 47 सालको अन्तरिम सरकारमा वन मन्त्री हुँदा
भीम रावल उनका पिए थिए, व्यक्तिगत पकेटका सहयोगी थिए। अहिले उनलाई स्वतन्त्र छुट देखिन्छ। अब मदन भण्डारी लाइनबाट केपी ओली, विद्या भण्डारी, माधव नेपालहरू आउनुभयो। मदन भण्डारीको अपोजिट लाइनबाट झलनाथ खनाल, यो के अरे डाक्टर रावल र अहिलेका कृषि पशु मन्त्री छन् भुषाल, यिनीहरू आए। अब यिनीहरूले चाहिँ पढाइको दम्ब देखाउँदै नेपालको चाहिँ न्यायको अभियन्ता माधव नेपाल ओलीहरूलाई चाहिँ अवज्ञा गर्ने, हेलाहोचो गर्ने गर्दछन्। र पढाइ ठुलो कुरा होइन। यो सरकार ढाल्न यी पढे लेखेका भीम रावलहरू चाहिँ सुरुवातदेखि खटिएका छन्। झलनाथले खटाउनु भएको हो र अब हेर्दै देखिन्छ एमसिसी पारित गर्ने क्रमसम्म झलनाथ खनाल, यो भीम रावलहरू पनि साथै हुनुहुन्छ। अनि काम बिग्रिसकेपछि किन एमसिसी पारित गर्यो भन्ने न्युमा नेकपा फुटाउनका लागि यो भीम रावलहरू यसरी खटिएका हुन् भन्ने लाग्छ। हजुर मुकुन्दजी, यहाँको एउटा मैले चाहिँ स्ट्याटस हेरेको थिएँ, तपाईँले भन्नुभएको छ अब यो राज्यले चाहिँ माओवादीलाई पनि व्यवस्थापन गर्यो, त्यो एउटा हाम्रो इतिहास पनि छ। तपाईँले पनि त्यही लाइन समात्नुभयो नि त। तपाईँले पनि भन्नुभयो कि यो राज्यले मलाई चाहिँ कि व्यवस्थापन गरोस् कि चाहिँ म यो राज्यलाई चाहिँ व्यवस्थापन गर्छु भन्नुभएको छ। त के हो यो सर? कहिलेकाहीँ झोक चल्छ र हाँक दिन मन लाग्छ। ए यो हाँक मात्रै हो? हाँक हो, चुनौती हो, चेतावनी हो। अब यो देशमा समाजको व्याख्या गर्न सिपालु मान्छे छैनन्। म परिवर्तन गर्ने ठाउँमा त छैन, सत्तामा त छैन। बहुमतको प्रतीक त प्रधानमन्त्री ओली नै हो। के अरे हिंसाको प्रतीक प्रचण्ड बाबुरामलाई व्यवस्थापन गरियो, शक्तिका प्रतीक ज्ञानेन्द्रलाई पनि एउटा दरबार दिएर व्यवस्थापन गरिएको छ। म एउटा सत्यको प्रतीक लिएर हिँडिरहेको मान्छे हुँ। अहिले यो समाजको व्याख्या गर्दाखेरि यहाँ एक थरी मान्छेहरू भारतसँग रिसाउँछन् र त्यत्तिकै आफ्नो वजन घटाउँछन्, डरले दुब्लाउँछन्। अर्का थरी एमसीसँग रिसाउँछन्, आत्तिन्छन्। उजेली गाई देख्दा भिरतिर हाम फाल्ने यहाँ राजावादीहरूका साँडी गाईहरू छन्। कोही दरबारसँग रिसाउँछन्, कोही भारतसँग रिसाउँछन्, कोही सरिता गिरीको भूतसँग तर्सिन्छन् अथवा उनको नामसँग जोडिएर चाहिँ प्रचारमा जान चाहन्छन्। उनलाई भारत विरुद्ध घृणा फैलाउने यो 10 थरी मान्छे 10तिर डराएकोले नेपाल अव्यवस्थित भएको हो। हुने कुरा त यही हो। तर म ठाउँमा भएदेखि व्याख्या त राम्रो गरिदिन्थेँ नि। हौ यो कम्तीमा मलाई यो समाजको व्याख्या गर्ने व्यवस्थित ठाउँ नपाउँदा मैले आक्रोश स्वरूप त चेतावनी दिएको हुँ। यहाँ ज्यानमाराहरू त ठुल्ठुला पदमा पुगे भने, हिंसालाई त राजनीतिक मान्यता दियो भने, दीपक मनाङले त चाहिँ मनाङबाट माननीय सांसद भइसकेका छन् प्रदेश सभा स्तरका भने, मलाई किन त्यसरी राज्यको व्यवस्थापन गर्ने अफिसियल ठाउँमा नपुर्याउने भनेर मैले त्यो चेतावनी दिएको हो। र यदि राज्यले मलाई व्यवस्थापन गर्दैन भने म यो सिङ्गो राज्यले व्यवस्थापन गर्ने मेरो मुकुन्द ल्यान्डको प्रोजेक्ट, एउटा रोड म्याप जुन मैले 10औं वर्षदेखि सार्वजनिक गर्दै आएको छु, व्याख्या गर्दै आएको छु, त्यो चुनौती दिएको हो। र अर्को 5-10 वर्षमा जुन आवधिक चुनाव हुँदै जान्छ त्यति बेला म प्रस्तावित हुने र जनताले जनमतद्वारा मलाई पारित गरेर यो राज्यलाई व्यवस्थापन गर्ने, यो नेपालको नामै फेर्नुपर्छ भन्ने कुरा पनि सरिता गिरीले संसदमा अघिल्लो पटक राख्नुभएको थियो। एउटा मुकुन्द ल्यान्ड भनौँला, हिन्दुत्वको सम्मानमा भगवान् कृष्णको नाउँ मुकुन्द पनि भयो। म अभियन्ताको नाउँ पनि संयोगले त्यही परेकोले मुकुन्द ल्यान्ड भन्दा काम गर्न पनि झन् सजिलो हुन्छ र जनताको समाजवादको विकासको सपना स्विजरल्यान्ड जस्तै बनाउन पनि मिलो। यो सब कारणको लागि यदि राज्यले मलाई व्यवस्थापन गर्दैन भने म राज्यलाई व्यवस्थापन गर्छु भनेर मैले बेला बेलामा धाक दिने गरेको छु। मुकुन्दजी, तपाईँ एउटा अभियन्ता पनि हो, एक हिसाबले आफ्नै तपाईँको शैली र भनौँ न लेखन छ। तर यो पछिल्लो समयमा चाहिँ विभिन्न खालका अभियन्ताहरू आए। एक्लो खेलाडी, फुटबल मैदानको एउटा खेलाडी मात्रै आफ्नै मैदानमा चाहिँ जताबाट हाने पनि हुने, जता गएर खेल्नु पनि हुने मुकुन्दलाई चाहिँ आज आएर चाहिँ चारैतिरबाट चाहिँ नयाँ नयाँ खालका चाहिँ अभियन्ताहरू, नयाँ नयाँ सोच, नयाँ नयाँ किसिमको चाहिँ आफ्नो नाङ्लो पसल बोकेर आएका अभियन्ताहरूले तपाईँलाई अप्ठ्यारो पारे होइन, तपाईँको ठाउँलाई चाहिँ अतिक्रमण गरे होइन त? त्यसो भन्न पनि मिल्छ। हिजो चाहिने सङ्कटकालदेखि म एक्लै बोलेर आएको हुँ। डेमोक्रेसी ल्याउने र डेमोक्रेसीको अत्याधिक सदुपयोग गरेर जिरोबाट हिरोको रूपमा चिनिएको व्यक्तित्व म हुँ। अहिले म एक्लो मुकुन्देको ठाउँमा धेरै भुकुन्देहरू भुक्दै भुक्दै आएका छन्। कति पारिवारिक डिप्रेसनमा छन्, कति चाहिँ व्यावसायिक असफलताका क्रममा छन्। ती मान्छेहरू चोकमा आएर माइती गएर फुल माडेर बसन्तपुरमा धुलो उडाएर रत्न पार्कमा बाटो छेकेर के न भइयो भनेर हल्ला गर्ने गरेका छन्। त्यो एक खालको अराजकता भयो। कहिलेकाहीँ त्यसले संसदसँग पनि प्रभाव पार्ने गर्छ। महिला संसदहरू पनि भावुक हुँदै युट्युबमा कराउनु पर्ने रहेछ भन्दै सरिता गिरीको कुरा काट्दै पँधेर्नी भाषामा बाँध्न आइपुगेका देखिन्छन्। हौ तिनीहरूप्रति चाहिँ मेरो निराशा छ। नन इस्यु नबनाउनु। न्यू मिडिया, यो के अरे प्रविधिको विज्ञानको वरदानको रूपमा युट्युब सञ्जाल जो आएको छ,
यसले प्रहरीको काममा हस्तक्षेप गर्न रुकुम रोल्पा भेरीमा चाहिँ नि पुगेका हुन्छन्, भेरी नदीमा के अरे दृश्य खिच्न पुगेका हुन्छन्, प्रहरीलाई, प्रशासनलाई, अदालतलाई प्रभाव पार्न खोजेका हुन्छन् र पारिवारिक मामलामा बोलेका हुन्छन्, माननीय सरिता गिरीको घरमा चाहिँ नि लात्ती हान्न पुगेका हुन्छन् र प्रहरीको फन्दामा परेका हुन्छन्। हौ तिनीहरूप्रति चाहिँ म दिगदार छु। तिनीहरूले चाहिँ नि व्यक्तिगत हिरोइजम देखाउने भए एक्लै एक्लै भड्किनु ठिकै छ, तर समाजलाई फरक पार्ने, राम्रो पार्ने, सुन्दर पार्ने कुनै अभियानका लागि हो भने तिनीहरू मेरो बाटो पहिल्याउँदै मेरो वरिपरि, म एक्लो बृहस्पतिको वरिपरि सेटेलाइट बनेर अन्ततः मलाई घुम्न तिनीहरू आउने होलान् भन्ने आशा गर्दछु। भनेपछि असली मुकुन्दे चाहिँ तपाईँ हो, अरू चाहिँ यसो अलिअलि चाहिँ त्यसको छाया परेको भुकुन्दे मात्रै हुन् तिनीहरू? मैले त्यसो भन्छु। उनीहरू चाहिँ नि पारिवारिक डिप्रेसनले कसैका छोरा नजन्मेका, कसैका चाहिँ नि श्रीमती भागेका, कसैको चाहिँ नि छोरासँग बाउको अनुहार नमिलेको, यो विभिन्न तनावले। यहाँलाई पनि त बिहे नगरेको भन्ला नि त ती मान्छे? होइन, म चाहिँ कोक्रादेखि नै एउटा राष्ट्रपति हुने गाना गाउँदै हुर्केको मान्छे हुँ, एउटा सपना भएको मान्छे हुँ। मेरो नानीदेखिको बानी हो, यो घाटैसम्म जान्छ। म ज्ञान आएर बोलेको हुँ। सङ्कटकालदेखि शान्तिको लागि मुकुन्द लेनको राज संस्था प्रचण्डपथ बहुलवादको एउटा खिचडी सिद्धान्त पनि थियो मेरो। पछि विकासको मुकुन्द लेनको खाका पनि बनाएँ। म आइडिया आएर बाहिर सार्वजनिक भएको हुँ। एउटा प्लेटफर्म नपाएर चाहिँ रत्न पार्कमा चाहिँ नेचुरल स्टेज बनाएर बोलेको हुँ। अरू मान्छे चाहिँ मुकुन्दले बोल्दा हुन्छ भने मैले बोल्दा किन नहुने भनेर मलाई सिकेर, मलाई पछ्याउँदै, मैले जहाँ इन्टरभ्यू दिन्छु त्यहीँ पछ्याउँदै आएर उनीहरू पनि वक्ता हुन थालेका छन्। यो जागरणको रूपमा ठिकै छ, तर त्यसले रिजल्ट दिँदैन। रिजल्ट दिनका लागि चाहिँ नि बहुदलीय व्यवस्थामा पार्टीमा लाग्नुपर्छ। पार्टीभन्दा बाहिर भड्किनेहरू डेमोक्रेसीले, राजा विद्याले दिएको बहुदलीय व्यवस्थाले तिनीहरूको पानी नचलाउने, तिनीहरूको चुलामा जान नदिने, पोलिटिकल्ली अछुत मान्नुपर्छ। काङ्ग्रेस, एमाले अथवा मैले राष्ट्रिय गणतन्त्र पार्टी खोल्ने परिकल्पना गरेको छु। अब यस्तो पार्टीमा लाग्ने मान्छेहरूलाई सम्मान गर्नुपर्छ। त्यसै भड्किने डाक्टर प्रकाश शरण महतको हालैको भाषामा माइती घरमा उफ्रिने भुस्तिग्रीहरूले रिजल्ट दिँदैनन्। त्यो नेताहरूले गरेको कामको प्रतिक्रिया मात्रै हो, सरिता गिरीले गरेको भाषणको प्रतिक्रिया मात्रै हो। एक्सन गर्नुपर्छ, रिएक्सन गर्न कहीँ पनि पुगिँदैन जस्तो लाग्छ। मुग्धजी, एउटा अन्तिम प्रश्न गर्न चाहन्छु। खास गरिकन इन्दिराको खोजी धेरै पहिलादेखि भइराखेको थियो। पोहोरको मङ्सिरको तपाईँको जुन प्रतिबद्धता थियो त्यो मङ्सिर गयो, वैशाख गयो। अब फेरि मङ्सिर चाहिँ आउँदैछ, तर प्रधानमन्त्रीज्यूले भनिदिनु भएको छ फागुनसम्म त हामी कोरोनामै हुन्छौँ। के गर्ने सर? अब यसपालि पनि इन्दिराको सपना त्याग्ने हो हामीले? त्यो भन्न मिल्छ। मेरो भाउजू के गर्ने हामीले? नपाउने इन्दिरा भाउजू हेर्न नपाउने? तपाईँको आशीर्वादमय प्रश्नका लागि धन्यवाद छ। हजुर, मेरो व्यवस्थापन समाजले गर्दैन भने म सिङ्गो समाजको व्यवस्थापन गर्छु भन्ने कुरा पनि यही वरिपरिको जो चर्चा गरिसकेका छौँ। र यो लकडाउनले गर्दा पनि मेरो बिहे धकेलिएको छ। सकारात्मक हुन्थ्यो अथवा नकारात्मक हुन्थ्यो, केही भेटघाटहरू यो लकडाउनले पनि डिस्टर्ब गरेको छ। अब यो लकडाउनको चपेटामा पर मेरो लगन धकेलियो। 52 सालतिर म 35 सालको केटो, 52 सालतिर युवा तन्नेरी किशोरी मन पराउने किशोर भइसकेको थिएँ। 52 सालदेखिको त 17,000सम्मको चाहिँ हिंसा, त्यो श्राद्ध, त्यो के अरे जुठो परेकोले पनि मेरो बिहे डिस्टर्ब भयो। 58 सालमा राजा रानी मरेको तनावले पनि हाम्रो बिहेको प्राथमिकता पछि हट्यो। यो 10-8 वर्षको यो कार्तिक जस्तो गणतन्त्र हो कि राजतन्त्र हो, राजा उत्तिकै सशक्त छन्, राजाका छोरीबुहारी उत्तिकै प्यारा छन्। यो अन्यलले पनि यो कार्तिक जस्तोले हाम्रो लगन धकेलिएको छ। त्यस्तै यो लकडाउनले पनि पर धकेलेको छ। तर लकडाउन खुकुलो हुने क्रममा ती हाम्रा चाहिँ नि केही सोचेका, सल्लाह गरेका, काने खुसी गर्दै गरेका भेटघाटहरू चाहिँ नि होलान्। अनि बिहा गर्ने कि नगर्ने, यतिको ठाउँमा सेल्फी खिच्न पाउँदा मै पनि पपुलर हुन्थेँ कि भन्ने केही लोभिनीहरूले साँच्चै आँट गर्लान् कि नगर्लान् भन्ने टुङ्गो लाग्थ्यो। यो खुकुलो हुँदै जाँदा ती भेटघाटहरू होलान् र सम्भवतः अब बर्खा त लागेको यो मङ्सिरसम्ममा चाहिँ यो एक्लै बर्राडा पनि एउटा पिपल सारिएला, वारिपारिको दूषित हावाले नलर्किने खालको पिपल सारिएला भन्ने आशा गरौँ। भनेपछि केही सङ्केत चाहिँ हामीले पायौँ है, केही चाहिँ भनौँ न, केही चाहिँ पाकिराखेको छ, केही भइराखेको छ मुकुन्दजीको जीवनमा, कोही चाहिँ आइसकेका छन् भनेर हामीले कता कता बुझ्यौँ नि त। ठ्याक्कै त्यस्तो होइन। अब भइसकेका बिहे पनि हतार गर्नेहरूले धेरै बिहे सम्बन्धहरू बिगारेका छन्। अब नभइसकेसम्म घोषणा गर्नु हुँदैन। तर यो कम्प्युटरको आकाशमा कहीँ मधुरा जुनहरू झुल्केका, फेरि पनि यो लकडाउन इत्यादिको बादलले उनीहरूलाई छेकेको देखिन्छ। कहिलेकाहीँ तिनीहरूले चुडेलनीहरूले, किचकन्याहरूले जस्तो सपनै बिगार्छन्। छाम्दा फेरि त्यही कम्प्युटरको भित्तो बाहेक केही पनि हुँदैन। तर त्यही मध्येको कुनै सम्भावना मध्येको चाहिँ साकार होला कि सम्बन्ध बन्ला कि भन्ने केही आशा चाहिँ जागेको छ।
तर घोषणा गरिहाल्ने ढुक्कै परिहाल्ने बेला भएको छैन। शुभकामना छ मुकुन्दजी तपाईँलाई त्यसको लागि, र अमूल्य समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद। मेरो बिहेसम्मको आशीर्वाद, हाम्रो जन्ते बाख्रो कहिले ढालिएला भन्ने कुरा, जन्ते बाख्रा सायद मङ्सिरसम्म पाल्नु पर्ला, यो सबै कुरालाई जोडेर तपाईँले समसामयिक विषयमा तपाईँहरूको जेन्टल यो मिडियामा मलाई व्याख्या विश्लेषण गर्ने जुन मौका दिनुभयो यसको लागि तपाईँलाई धन्यवाद छ। नमस्कार, थ्याङ्क यू।